Welcome to my channel. So, my name is Avanzari, Raju Firi, M G Marg. I am here to go to the house. I am here to go to the house. I am here to go to the house. I am here जेन अर्जिन काम थियो त्यो नगरी चाहिँ भएको थिएन अनि बन्दले मर्निङको टाइममा पनि भन्छु मर्निङ मर्निङमा हेर्नुहोस् अब बहिनी जाँदैछ मन्डे त्यही भएर लास्ट बहिनीसँग मजा रहेछ घुमिरहेको नि रिमेम्बरेन्स होइन तितो मिठो मिठै मिठो तितो मिठो रिमेम्बरेन्स भन्छु रु चाल बहिनी बहिनी जाँदैछ फेरि अब कति वर्षको बादमा भेट हुने हो अब थाहा छैन मुमा हो आई लभ क्यान्डल पनि लिएको छ नि मुमा दुईजना छोरी दुईजना भाइ विवेक विशाल बधाईहरू अञ्जली बहिनी अञ्जलीको नानी सबैजना आएको छ यो अस्तिसम्म यो थिएन अहिले चाहिँ आई लभ गान्तोक वकिङ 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 मेरा जा तू रानी हो ऐसी प्रेम कहानी हो मेरा जब तू रानी है ऐसी प्रेम कहानी हो चाहिँ हुँदैछ अलिकति हिँड्नु हुँदैन कि यस्तै हो सास बढ्ने मान्छेहरू अलिकति हिँड्ने सास बढिहाल्छ नभने यस्तो खानु पाउँछ नभने यस्तो इन्जोय गर्नु पाउँछ लाइफ बोरिङ यो सास बढ्ने मान्छेहरूको चाहिँ नि लाइफ चाहिँ बोरिङ हुन्छ यहाँनिर चाहिँ यहाँ रिलायन्स ट्रेन्स पनि याद छ विचार के भएछ मलाई साह्रो दुख्नु थाल्यो ल जस्तो नि कट्टु खाएर उयो गरिदिन्छ कि माथि दिन्छ कतिजनालाई चाहिँ गरिब दुखीलाई हेल्प गरौँ भन्छ हो त्यही देखेर चाहिँ प्रायःले हेल्प गर्दैन नि त अन्त पारा चाहिँ खाऊ लिमिटमा खाऊ होइन आफ्नो परिवारले पनि हेर त्यहाँदेखि चाहिँ एटिएममा लाइन म यहाँबाट हेर्दैछ मलाई यहाँ माथि छ अन्जय बहिनीहरू
यहाँ माथि बिकर्स क्याफेमा छ मलाई यही मनपर्छ सधैँ त्यतिको मेरो आउटफिट अफ द डे आउटफिट अफ द डे बाय.